सबै पैसा सकाएर किन्ने टाइम भइसकेको हो गुरु भन्नुहुन्छ। सबै पैसा सिध्याउनु त हुँदैन, मैले सबै पैसा त सिध्याउँदिनँ, मैले सिध्याएको पनि छैन, तपाईँहरूलाई पनि सबै पैसा सिध्याउनु भनेर त भन्दिनँ। किन्ने टाइम चाहिँ भएको हो अहिले, अब किन्नलाई चाहिँ राम्रो अपर्च्युनिटी छ, तर अलिअलि त दसैँ आउनु लागेको छ, चाडपर्व तिज आउनु लागेको छ, अलिअलि पैसा त राख्नु पऱ्यो नि, सबै सिध्याउनु त कहाँ हो र। चेतनजीले हामीलाई रोज पठाउनु भएको छ, धन्यवाद चेतनजी। अलिअलि अर्डर चाहिँ हाल्नु पऱ्यो होइन, अब जसले फन्ड छ अस्ति नै बेचेर बस्नुभएको थियो अथवा जोसँग अलिकति नयाँ इन्भेस्ट गर्न योग्य फन्ड छ उहाँहरूले चाहिँ अहिले किन्यो भने राम्रो नै हुने सम्भावना छ। मार्केट ओभरअल आज खासै बढेको घटेको छैन, भर्खरै हुन त 3 मिनट भयो। अब हाम्रो 2 अरबभन्दा माथिको भोल्युम आयो भने आजको दिनमा एभरेजभन्दा माथिको भोल्युम हुन्छ होइन, थोरै 2-4 अङ्क भयो नि मार्केट बढेर 2 अरबभन्दा माथिको भोल्युम आयो भने आजको मार्केट ओभरअल राम्रो नै हुन्छ। अहिले चाहिँ के भइरहेछ भने 0.6ले घटिरहेको रहेछ। जय शम्भु गुरु, हिजोको क्यान्डलको बारेमा जानकारी दिए कार्यक्रम अगाडि बढाउँदा राम्रो होला भन्नुहुन्छ। हिजो त बुलिस मारा बजु क्यान्डल बनाइगयो त। हिजोको क्यान्डल चाहिँ ओपनिङदेखि क्लोजिङसम्म नै बढेर गयो भने स्याडोहरू सानो र क्यान्डल ठुलो भयो भने त्यसलाई बुलिस मारा बजु क्यान्डल भनिन्छ, त्यसले चाहिँ मार्केट बढेर जाने सङ्केत गर्छ। अस्तिको भन्दा हिजो कारोबारको रकम पनि बढेको थियो। अब आजको दिनमा तपाईँको 20 पिरियड ग्यामे भनेको 2055तिर छ, 2055भन्दा माथि क्लोजिङ भयो भने मार्केट अझै राम्रो सेन्टिमेन्टमा गयो। 2055तिर 20 पिरियड ग्यामे छ, यसलाई ब्रेक गऱ्यो भने मुभिङ एभरेजबाट पनि सर्ट टर्मको लागि बाई सिग्नल आयो भन्ने बुझ्न सकिन्छ। आजको लागि एउटा पहिलो महत्त्वपूर्ण रेजिस्टेन्सको बिन्दु भनेको 2055, 54-55तिर 20 पिरियडको मुभिङ एभरेज छ। त्यसपछि 2088तिर 50 पिरियड ग्यामे हुन्छ, त्यो क्रस गरेर गयो भने मार्केटमा सेन्टिमेन्टहरू सबै चेन्ज भइसक्यो, राम्रो भयो भनेर बुझ्न सकिन्छ। फेसबुकमा म्यासेज गरे, त्यो बुकको लिङ्क मैले टेलिग्राममा दिएको छु, तपाईँले गुगलमा पनि सर्च गर्न सक्नुहुन्छ। फेसबुकमा धेरैजनाको म्यासेज आउँछ, तपाईँलाई म त्यो सबै रिप्लाई गर्न भ्याइँदैन नि। मैले टेलिग्राममा चाहिँ हालिदिएको थिएँ, तपाईँहरूले कुन टेलिग्राममा म्यासेज हेर्नु कुन बुक स्टोरमा पाउँछ भनेर एकजना साथीले बुक स्टोरको नम्बर पनि दिनुभएको थियो टेलिग्राममा। त्यो किताबको नाम चाहिँ तपाईँले टेलिग्राममा हेर्नु होला, मैले टेलिग्राममा लिङ्क हालेको छु र काठमाडौँ पनि कुन स्टोरमा पाइन्छ भनेर त्यसको नम्बर पनि दिनुभएको थियो। जियुएफएल सुरुमै घट्यो त दरो रे, जियुएफएल घट्यो कति घट्यो हेरौँ है त, हिजो बढाएको थिएँ कि थिएन हिजो। अब यो त मैले रिकमेन्ड गर्ने टाइप कम्पनी होइन होइन, अब त्यस्तो नराम्रो पनि छैन, तर प्राइस चाहिँ अलि हाईमै छ। योभन्दा त फाइनेन्स सेक्टरमा एमएफआइएल आइसिएफसी तिनीहरू राम्रो छ, त्यतातिर जाँदा ठिक हुन्छ भनेर मैले तपाईँहरूलाई जानकारी गराएको छु। भोल्युम छैन, 5 मिनटमा 1 करोड नै छैन भन्नुहुन्छ। भोल्युम 5 मिनटमा आउँदैन नि त, सुरुकै 5 मिनट मार्केट सुरु भएको छैन, कसलाई किन्न हतार हुन्छ र सुरुको 5 मिनटमा भोल्युम। अब भोल्युम हेर्नु तपाईँले कम्ती नि 1 घन्टामा हेर्नु, पहिलो 1 घन्टामा हिजोको भन्दा ज्यादा भोल्युम आउने सम्भावना हुन्छ। कृष्ण दत्तजीले हामीलाई रोज पठाउनु भएको छ, तपाईँलाई धन्यवाद भन्न चाहन्छु। एनआइएमबी हेरौँ भन्नुभएको छ, एनआइएमबीको हेरौँ है त। एनआइएमबी एनआइएमबीको अब सपोर्टको नजिकै छ, यो एरियामा बाई गरेर होल्ड गर्न सक्यो भने फ्युचरमा राम्रो नै हुन्छ होइन। सपोर्टको एकदम लो सपोर्टको नजिकै छ, यो एरियामा होल्ड गरेर बाई गरेर होल्ड गर्न सक्यो भने फ्युचरमा राम्रो हुनसक्छ। एनएलआइसिएल के छ गुरु भन्नुहुन्छ, एनएलआइसिएल राम्रो छ है, एनएलआइसिएलमा पनि तपाईँहरूले इन्भेस्टको लागि हेर्न सक्नुहुन्छ। मनोजीले हामीलाई रोज पठाउनु भएको छ, धन्यवाद भन्न चाहन्छु। अनि युट्युब र टिकटक दुवैतिर हेर्ने साथीहरूले भिडियोमा लाइक गरिदिनको लागि अनुरोध गर्न चाहन्छु, होइन भने तपाईँहरूले लाइकै गर्नु भएन, लाइक र सेयर गरिदिनु होला है त। मार्केट चाहिँ अहिले 2 अङ्कले घटेको छ, मैले बाई हालेको अर्डर एउटा बाई भएछ, एउटा अलिकति आएछ। दसैँसम्म राम्रो हुने स्टक भन्नु न सर प्लिज भन्नुभएको छ। मैले स्टकहरू चाहिँ बिहान टेलिग्रामको च्यानलमा वाचलिस्ट भनेर हालेको छु, त्यसमा चाहिँ ट्रेड गरेर राम्रो हुन्छ जस्तो लाग्छ है। अनि मैले शनिबारको भिडियोमा पनि 10 स्टक चाहिँ रिकमेन्ड गरेको थिएँ, त्यसमा पनि राम्रो हुन्छ। अब अहिले नै सोध्न खोज्नु भएको भने म 2-3 सेक्टरको राम्रो स्टकहरू भन्छु, जस्तै ब्याङ्किङमा तपाईँलाई सानिमा, एनआइसिए, अनि त्यसपछि एसबिएल होइन, ग्लोबल आइएमई राम्रो हुनसक्छ।
अब तपाईँको डेभलपमेन्ट ब्याङ्कमा जानुभयो भने एमएनबिबिएल साइन जिबिबिएल राम्रो हुनसक्छ। अब अर्को सेक्टर कुनमा फाइनेन्समा आइसिएफसी र एमएफआइएल मैले भनिहालेँ, इन्सुरेन्समा एसपिआइएल एकदमै राम्रो हुने देखिरहेको छु मैले चार्टहरू हेर्दा, फाइनेन्सियल पनि राम्रो छ, एसएलएआइसिओ राम्रो हुनसक्छ, एनआइएल अनि एनएलआइसिएल एनएलआइसी यिनीहरू इन्सुरेन्स राम्रो हुनसक्छ। होटेलमा तपाईँको टिआरएच ओएचएल एसएचएल तिनवटा राम्रो छ। अब यो स्टक त मैले धेरै नाम भने, यो मध्ये अब तपाईँहरूले आफूले पनि अलिकति थप रिसर्च गर्नुहोला, यिनीहरूमा लियो भने राम्रै हुनसक्छ। एनटिसी किन हिजो 880 भन्नु, एनटिसी 880 किन्नुभएको छ अरे शङ्करजीले। एनटिसी राम्रो स्टक हो, तपाईँलाई यसको चाहिँ मैले पहिलेदेखि नै भनिरहेको होइन, यो चाहिँ राम्रो स्टक हो, यसको धेरै माथिसम्म बढेर जाने चान्सेसहरू हुनसक्छ, तपाईँले होल्ड गर्न सक्नुभयो भने राम्रै हुन्छ। 15 यो जस्तो तपाईँको यसको इपिएस बुक भ्यालु डिभिडेन्ड क्यापेसिटीहरू हेर्दा रिजर्भहरू हेर्दाखेरि 1500-2000 पुग्यो भने पनि यो त्यति महँगो हुँदैन, भनेपछि अहिले त एकदमै अन्डर भ्यालुमा आएर बसेको छ। यो टाइममा चाहिँ यसमा इन्भेस्ट गरेर होल्ड गर्न सक्यो भने फ्युचरमा एकदमै राम्रो हुनसक्छ एनटिसी, त्यो भएर तपाईँहरूले एनटिसीलाई वाचलिस्टमा राख्न सक्नुहुन्छ। अथवा अहिलेको लागि लियो भने पनि रिक्स थोरै छ होइन, यतिको स्टक यहाँबाट धेरै घटेर जानुपर्ने जस्तो देखिन्न, रिक्स थोरै छ, अहिले पनि हामीले एनटिसीमा चाहिँ लगानी गर्न सक्छौँ। मार्केट त भयो त गुरु भन्नुहुन्छ, मार्केट केही भएको छैन, त्यस्तो जहाँ 7-8 अङ्क घट्यो यो त अहिले हेर्नु मार्केट बढेर गइहाल्छ, यो घट्यो भनेर डराउनु पर्ने नै छैन। तपाईँले बाई गर्ने अवसर हेर्नु होला, अहिले लास्टमा तपाईँको क्लोजिङमा राम्रै हुने चान्स देख्छु म चाहिँ, यो सुरुमै घट्यो भने होइन, सुरुतिर बढाएर लास्टतिर घटायो भए चाहिँ अलिक डेन्जर हो, सुरुमै घटेर त केही छैन, मान्छेले मजाले उठाउँछ नि हेर्नु अहिले उठ्छ, डराउनु पर्दैन क्या, अहिले बाई गर्ने अपर्च्युनिटी हो। तपाईँले 2000 मार्केटमा के डराउने हो र, चाँडै मार्केट अब धेरै हाईमा पुग्नेवाला छ, अब घट्यो भने पनि रिक्स त थोरै छ होइन, घट्यो भने पनि यहाँबाट तलतिरको रिक्स थोरै छ, बढ्यो भने आगामी टाइममा मार्केट धेरै माथि जाने सम्भावना हुन्छ, त्यो भएर तपाईँहरूले त्यस्तो डराउनु पर्ने छैन, मैले चाहिँ बाई अर्डरै हालिरहेको छु। अनि तपाईँहरूले भिडियोमा लाइक र सेयर गरिदिनु हुन अनुरोध गर्न चाहन्छु, मैले यतिचोटि भने चाहिँ तपाईँहरू गर्नु नै हुन्न, अलिअलि लाइक गरिदिनु अनि मार्केट बढाउनु पर्छ। अनि तपाईँहरूलाई मैले एउटा पनि अनुरोध गर्न चाहेँ, हामीले 100 इन्भेस्टरको चाहिँ ग्रुप बनाउँदैछौँ, यदि तपाईँहरू इन्ट्रेस्टेड हुनुहुन्छ भने मेरो अफिसमा आउन सक्नुहुन्छ, अफिसको लोकेसन चाहिँ तपाईँले गुगल म्यापमा जय शम्भु इन्भेस्टमेन्ट भनेर सर्च गर्न सक्नुहुन्छ, अथवा हामीलाई वाट्सएप भाइबरमा मेसेज गर्न सक्नुहुन्छ। एमएससिडी हेर्दा अझै घट्छ है साथीहरू भन्नुहुन्छ एकजना साथीले, उहाँको नाम चाहिँ साजन तामाङ छ। एमएससिडीले घट्ने जस्तो सिम्टम त देखाएको छैन, तपाईँको एमएससिडी घट्ने सिम्टम देखाउने हो भने त यो हिस्टोग्राम अझै तलतिर बढ्दै जानुपर्थ्यो, हिस्टोग्राम तलतिर घट्दैछ भने चाहिँ एमएससिडी पनि बिस्तारै पोजिटिभ हुन लागेको छ। तपाईँले त्यो गलत इन्फर्मेसन दिइरहनु भएको छ कमेन्ट गरेर, तपाईँहरूले त्यही भएर जसको पनि आफूले टेस्ट गर्नुहोला, अरूले भन्छन् भने मैले भनेको चाहिँ सही, अरूले भनेको गलत भन्न खोजे होइन, तपाईँहरू आफू पनि गएर हेर्नु होला एमएससिडीको तलतिर हिस्टोग्राम चाहिँ कमजोर हुँदैछ होइन, एमएससिडी लाइन मासतिर फर्किन ट्राई गर्दैछ, यो चाहिँ सेल सिग्नल होइन, पहिला नै सेल सिग्नल आइसकेको थियो, अहिले चाहिँ अब तपाईँको सेलिङ प्रेसर कम भएर बिस्तारै रिकभर हुँदैछ, बाइ सिग्नल चाहिँ आइसकेको छैन, तर अहिले सेल भनेको पनि होइन एमएससिडीले। गुरु निफ्रा कहिले 900 पुग्छ भन्नुहुन्छ, त्यो निफ्राको चाहिँ 900 पुग्ने भन्ने चाहिँ गएको बुलको एनालाइसिस हो, 700 माथि गएन, अब त्यस बेला मैले ट्रेड गरेर राम्रै नाफा भएको थियो, र अब अहिलेको लागि निफ्रा 900 पुग्ने सम्भावना म त्यति देख्दिनँ होइन, यसको बिजनेस मोडल रेभिन्यूहरू पनि भने यस्तो सञ्चालन गर्न सकेको छैन। मैले तपाईँहरूलाई जहिले पनि क्लियर कुरो के गरिरहेको छु भने, निफ्रामा चाहिँ तपाईँहरूले इन्भेस्टमेन्टको लागि लङ टर्मको लागि नहेर्नु होला भनेर जहिले पनि भनिरहेको हो, तपाईँहरूले ट्रेड गर्नको लागि कहिले काहीँ मुमेन्टम आउँछ भने ट्रेड गर्न सक्यो, लङ टर्मको नहेर्नु भनेर मैले तपाईँहरूलाई लाइभमा सुन्ने साथीहरूलाई थाहा छ जहिले पनि भनिरहेको हो, र त्यो बेला मैले निफ्रा चाहिँ ट्रेड गरेको थिएँ, हाम्रो ग्रुपले पनि गरेको, त्यो बेला राम्रै नाफा भयो, र अब टार्गेट पुगेन, 600 त समथिङ पुगे पनि थियो होइन, टार्गेट पुगेन, अब त्यो भन्नाले टेक्निकल एनालाइज गरेर जस्तै मैले एउटा टार्गेट दिएँ भने, त्यो बेला निफ्राको भिडियो हेर्नु भने त्यहाँ मैले स्टप लस पनि दिएछु, पहिलो टार्गेट 600 भनेर पनि दिएछु होइन, दोस्रो टार्गेट 700 अनि तेस्रो टार्गेट 900 भनेर दिएछु, भनेपछि अन्तिम टार्गेटसम्म नपुगेको, पहिलो टार्गेट पनि नपुगेको होइन, र त्यो बेला जसले टार्गेटहरू हेर्नुभयो स्टप लस हेर्नुभयो उहाँहरूलाई लस भएन, अब तिनवटा टार्गेट दिएछु अनि लास्ट टार्गेट हेरेर चाहिँ पुगेन भन्ने भने त त्यो त त्यो त तपाईँहरूले बुझाइ पनि ठिक भएन, भिडियो एकचोटि तपाईँले त्यो सर्ट काटेको भिडियो होइन, मेरो युट्युब च्यानलमा गएर पुरै भिडियो हेर्नु होला,
त्यो पुरै भिडियोमा अहिले पनि छ, मैले त्यहाँ क्लियर भनेको छु, यसको पहिलो टार्गेट यो, दोस्रो टार्गेट यो, तेस्रो टार्गेट यो, स्टप लस यो, र यो चार्ट प्याटर्न बनेको छ, यो सेटअपमा बाई गर्ने, त्यहाँ पुरै भनेको छु। र त्यहाँनिर पहिलो टार्गेट हिट भएर गएको त्यो बेला राम्रो प्रफिट भएको जो जसले निफ्रामा ट्रेड गर्नुभएको थियो। अब तिनवटा टार्गेट दिएछु, तेस्रो टार्गेट किन पुगेन, त्यसरी पुग्नुपर्छ भन्ने हुँदैन, तपाईँले पहिलो टार्गेटदेखि नै बिस्तारै प्रफिट बुक गर्न लाग्नुपर्ने हुन्थ्यो। त्यो भएर निफ्रामा अब फाइनल टार्गेट नपुगेको, तर ज्यादातर सबै ट्रेडरले त्यो बेला त्यो ट्रेड सेटअपमा त्यो भिडियो हेरेर ट्रेड गर्ने सबैले नाफा कमाएको छन्, किनभने पहिलो टार्गेट दोस्रो टार्गेट हिट भएको थियो। अब अहिले आएर भन त त्यो बेला मैले पनि भनेको थिएँ मार्केट 3500 पुग्छ भनेर, त्यो 3500 गएको निफ्रा 700-900 पनि जान सक्थ्यो होला, मार्केट पनि भनेको छ त्यो अलिकति गएन। र टेक्निकल एनालाइसमा जहिले पनि 100% सही हुन्छ, मैले भनेको पुग्छ भनेर त मैले त्यस्तो कहिले दावी गरेको छुइनँ, त्यही भिडियोमा पनि भनेको थियो होइन, रिक्स तपाईँहरूले पनि म्यानेज गर्नु भनेर, त्यो तपाईँहरूले भिडियो काटेर हालेको छन् कोही कोहीले, अनि 30-40 सेकेन्डको पुरै त्यो 9 मिनटको भिडियोमा, अनि त्यसरी चाहिँ मान्छेले फेसबुकतिर कता कता सेयर गरेर अनि गाली गरिरहेको छन् कमेन्टमा। रिदीको चटेरो, रिदीमा चाहिँ अब तपाईँको ट्रेन लाइनै ब्रेक भएको छैन, यो चाहिँ डाउन ट्रेन्डमै भयो जस्तो देखिन्छ। अहिले रिदीमा ट्रेड इन्भेस्ट गर्न ठिक हुँदैन, तपाईँको कम्ती अनि त्यो माथिको दुईवटा पोइन्टमा ट्रेन्ड लाइन बनाउनु होला, त्यो ट्रेन्ड लाइन ब्रेक नगरिकन केही पनि भन्न सकिँदैन। तपाईँको एउटा भनेको 18 जनवरी 2023 हाई लिनु, दोस्रो हाई भनेको 13 जुन 2023 हाई लिनु, त्यो दुईवटा हाईमा ट्रेन्ड लाइन बनाउनु, त्यो ट्रेन्ड लाइन ब्रेक नगरिकन रिदीमा केही पनि हुनेवाला छैन। अहिले रिदीमा ट्रेड इन्भेस्ट गर्नु ठिक हुँदैन, चार्ट हेर्दा त कम्ती पनि ठिक देखिँदैन। अब तपाईँहरूले त्यो फन्डामेन्टल हेरिदिनु भन्नुहुन्छ भने त्यो पनि हेरिदिन्छु। तपाईँहरूको एकचोटि तपाईँहरूले के गर्नु नि, भिडियोमा लाइक र सेयर गर्नु, अनि तपाईँहरूको स्टकको कमेन्ट गर्नु, अनि म रिप्लाई गर्छु तपाईँहरूको कमेन्टलाई। भिडियोमा लाइक र सेयर गर्नु पहिला, अनि दोस्रोमा तपाईँहरूको स्टकको कमेन्ट गर्नु, म तपाईँहरूको स्टकको रिप्लाई गर्छु। ललितपुरे छिटोले 1-2 दिन मार्केट बढ्यो कि ट्रेडर हाबी भएर मार्केट बढ्न दिएनन् गुरु भन्नुहुन्छ, होइन ट्रेडर हाबी भएर मार्केट नबढ्ने के गरी हुन्छ, ट्रेडर हाबी भयो भने त मार्केट बढ्छ नि झन्, ट्रेडर आउनु भनेको त मार्केटमा भोल्युम आउनु हो, कारोबार रकम आउनु हो, मार्केटमा सजिलै किन्ने बेच्ने माहौल हुन्छ, जब सजिलै किन्न बेच्न पाइन्छ तब न मार्केट बढ्छ, होइन यहाँ 100 किताको पनि बायर छैन, 200 किताको पनि सेलर छैन भने के गरी हुन्छ। यो ट्रेडरहरू चाहिँ चाहिन्छ मार्केटमा, ट्रेडरहरूले नै मार्केटलाई बढाउने हो होइन। अब इन्भेस्टरले त एकचोटि किन्छ मजाले होल्ड गरेर बसिदिन्छ, अब त्यो भएस त त्यसले त मार्केटमा भोल्युमहरू बढ्दैन नि त, सजिलै ट्रान्जेक्सन हुँदैन, मार्केटमा ट्रेडर र इन्भेस्टर दुइटै चाहिन्छ होइन, ट्रेडर जस्तो इन्भेस्टर पनि चाहिन्छ, र ट्रेडर हाबी भयो भने मार्केट बढ्दैन भने होइन, ट्रेडर हाबी भने मार्केटमा बढ्छ, तपाईँको इन्टरडे सर्ट सेल फ्युचर अप्सन भएको मार्केटमा त ट्रेडर स्टक बढ्छ, मार्केट बढ्छ, ट्रेडर हाबी भयो भने नबढ्ने भने, ट्रेडर भएन भने त तपाईँको मानौ इन्भेस्टर त 1 वर्ष 1 चोटि किन्छ, एक वर्षसम्म किन्दैन अनि भोल्युमै आउँदैन, के गरी कारोबार हुन्छ त। ट्रेडर पनि चाहिन्छ, इन्भेस्टर पनि चाहिन्छ, सबै धेरैजना ट्रेडर धेरैजना ट्रेडर र धेरैजना इन्भेस्टर भयो भने मार्केट बढ्ने हो। अभिजीले 50 अङ्कले 30 अङ्कले मार्केट बढ्ने प्रिडिक्सन गर्नुभएको छ, तपाईँको भनाइ मिलोस् भनेर भन्न चाहन्छु। गुरु यो टेलिग्राममा धेरै म्यासेज धेरै भयो, लिस्ट नै हेर्न गाह्रो भन्छ मेघराजीले। मेघराजी मैले टेलिग्राम एउटा ग्रुप बनाएको छु, एउटा च्यानल बनाएको छु, तपाईँले च्यानलमा पनि जानु होला। ग्रुपमा चाहिँ के हुन्छ भने सबैजनाले म्यासेज हालेको हालै भएर त्यो मैले लेखेको म्यासेज हराएर जान्छ माथि। टेलिग्राम च्यानलमा हेर्नुभयो भने त्यहाँ चाहिँ मैले लेखेको म्यासेज मेरो मात्र आउँछ, वान वे हो त्यो चाहिँ, त्यसमा चाहिँ तपाईँहरूलाई सजिलो हुनसक्छ। ग्रुपमा अलिक ग्रुपमा तपाईँहरूले पनि कन्भर्सेसन गर्न मिलोस् भनेर छोडिदिएको, त्यही पनि 1 घन्टामा एउटा मात्र लेख्ने मिल्नु बनाएको छ बनाउँ त। टेलिग्राममा कसरी एड गर्ने हो भन्नुहुन्छ खुसबुजीले, खुसबुजी तपाईँले मेरो फेसबुक पेज अथवा वाट्सएपमा म्यासेज गर्नुहोला, अजय सिंह थापा भन्ने मेरो फेसबुक आइडी छ, तपाईँले टेलिग्रामको लिङ्क माग्नुहोला, म तपाईँलाई टेलिग्रामको लिङ्क पठाइन्छु। सुरुमा तपाईँहरूले टेलिग्राम एप चाहिँ डाउनलोड गरेर आफ्नो एकाउन्ट बनाउनु पऱ्यो, त्यसपछि म लिङ्क पठाइन्छु, त्यो लिङ्कमा क्लिक गर्नुभयो भने टेलिग्राममा गुरु कति पैसा चाहियो त्यो ग्रुपमा छिर्न भन्नुहुन्छ अभिजीले। टेलिग्राममा छिर्न त पैसा चाहिएन, तपाईँहरूले त्यसै जोइन गर्न सक्नुभयो। हाम्रो इन्भेस्टर ग्रुपमा चाहिँ हामीले मिनिमम 5 लाखदेखि माथि इन्भेस्ट गर्ने साथीहरूलाई जोड्न खोजेको छौँ। अब त्यो चाहिँ एउटा किनभने हामीलाई फेरि 100 जना मात्र चाहियो, एकदमै भन्दा भने नि त्यो तपाईँहरूले बुझ्नु होला, मिनिमम 5 लाख इन्भेस्ट गर्नेहरूलाई चाहिँ हामीले जोड्न खोजेको छौँ। मार्केटमा अलिकति रिकभरीहरू आयो है त, भोल्युम आएन भन्नुहुन्थ्यो, अलिअलि त आयो भोल्युम पनि, कति आयो भन्नुहुन्छ भने अहिलेसम्म र यति टाइमको लागि ठिकै हो, 7 करोड आएछ, धेरै राम्रो त होइन, ठिकठाकै हो, 7 करोड भोल्युम,
अहिले आउँछ भोलि त लास्टतिर आउँछ, मैले हिजो पनि त्यही भन्थेँ, अस्ति पनि त्यही भनेको थिएँ होइन। जेबिबिएलमा माहौल किन सेलाको गुरु भन्नुहुन्छ मिस्टर योगेश निरोलाजीले। जेबिबिएलमा माहौल आउँछ बिस्तारी, तपाईँहरूले हेर्दै गर्नुहोला, जेबिबिएल राम्रै खाले हो, होल्ड गर्नुहोला, यसमा माहौल आउँछ। मार्केट त बढेर गयो त, तपाईँहरूले मार्केटलाई पठिन सक्नु हो कि भएन। रविजीले हामीलाई रोज पठाउनु भएको छ, धन्यवाद रविजी। जियुएफएल हेर्दिनँ, जियुएफएल अघि हेरिसकेको, तपाईँले जियुएफएल नहेर्नु होला। जियुएफएल भन्दा आइसिएफसिएमएफआईएल राम्रो छ फाइनेन्समा, त्यतातिर हेर्नुभयो भने तपाईँलाई राम्रो हुनसक्छ। टप फाइनेन्सहरू आइसिएफसिएमएफआईएल हो। एकजना साथीले पोखरामा छु भन्नुहुन्छ, तपाईँ काठमाडौँ आएको बेला हामीलाई कन्ट्याक्ट गर्नुहोला, कुनै टाइम काठमाडौँ आउनुहुन्छ नि त्यो बेला। गुरु हजुर ब्रह्मचार्य हो भन्नुहुन्छ, ब्रह्मचार्य भन्ने अलिक भारी वर्ड हो, त्यस्तो भारी वर्ड प्रयोग नगर्नु होला, मैले बिहे गरेको छैन भन्यो भने चाहिँ ठिक हुन्छ होइन। त्यो भारी त्यस्तो भारी भरको वर्ड युज गर्नु हुँदैन क्या। शिवम कस्तो छ गुरु भन्नुहुन्छ, शिवम ठिक छ, शिवममा तपाईँहरूले ट्रेड इन्भेस्ट गर्नको लागि हेर्न सक्नुहुन्छ। ध्रुवजी मलाई त अपरेटरहरूले एकुमुलेसन गर्न नपुगेर बजार बढाएको होला जस्तो लाग्छ भन्नुहुन्छ ध्रुव लम्सालजी। अपरेटरहरूले एकुमुलेसन गर्न नि तल सक्छ, हिजो मैले आफैले म अपरेटरै भन्ने सोचेँ भने पनि अब त म अपरेटरै भन्ने सोचेँ मैले आफैले हिजो अस्ति बाहिरबाट हालिरहेको छु, राम्रो सेयरमा मलाई दिनमा 5-6 किता 1000 किता किन्न गाह्रो परिरहेको छ, यो मूल्यमा बेच्ने मान्छे छैन, के गर्यो अब एकुमुलेसन हुन्छ, अलिकति मार्केट माथि नगएको कारण ठुलोले किन्नै पाउँदैन, यो मूल्यमा सेलरै छैन, मैले आफैले 5-6 हजार किता किन्न त सकेको छुइनँ एउटा स्टकको, त्यो अपरेटरले धेरै धेरै किता के गरी किन्छन्। हिजो एनआइसिए चाहिँ मजाले किने, एनआइसिएवालाहरू हिजो मस्त खुसी भयो, एनआइसिए धेरै पढाउनेवाला छन् नि तपाईँहरूलाई थाहा छैन होइन। अब मैले जस्तो त्यसको फ्लोर सिटहरू हेरिरहेको थिएँ, जस्तो टाइपको कुराहरू छ मार्केटमा, एनआइसिए धेरै पढाउनेवाला छन्, मैले पनि तपाईँहरूलाई आज वाच लिस्ट राखेको छु, हेर्नु होला, वाच लिस्ट राख्नु किनिहालेन, पहिले हेर्नु, आफूले रिसर्च गर्नु, त्यसको फ्लोर सिट रिसर्च गर्नु, तपाईँले टेक्निकल चार्ट रिसर्च गर्नु, फन्डामेन्टल रिसर्च गर्नु, अनि गर्नु होला। अरू साथीहरू के भन्छ, आइसिएफसीको कति हो टार्गेट भन्नुहुन्छ, आइसिएफसीको टार्गेट तपाईँलाई आइसिएफसीको टार्गेट हेर्ने हो भने तपाईँले नजिकैको टार्गेट 550 राख्न सक्नुहुन्छ, त्यो ब्रेक गरेपछि अर्को टार्गेट हेर्नु होला, अहिलेको लागि 550 नजिकैको टार्गेट आइसिएफसीमा, त्यो ब्रेक गरेपछि अर्को टार्गेट हेर्नुहोला। सुजनजीले हामीलाई रोज पठाउनु भएको छ, धन्यवाद सुजनजी। नवराजजीले हामीलाई रोज पठाउनु भएको छ, सुजनजीले रोज पठाउनु भएको छ, तपाईँहरूलाई धन्यवाद भन्न चाहन्छु। प्राइम कमर्सियल ब्याङ्क कस्तो छ गुरु भन्नुहुन्छ, प्राइम कमर्सियल ब्याङ्क राम्रो छ है, त्यसमा इन्भेस्ट गर्दा हुन्छ, ट्रेड भन्दा इन्भेस्ट। हरे कृष्ण गुरु भन्नुहुन्छ इन्द्र ढकालजीले, इन्द्र ढकालजी चाहिँ हाम्रो युट्युब मेम्बर पनि हुनुहुन्छ, इन्द्र ढकालजी तपाईँलाई जय शम्भु लाइभमा स्वागत गर्न चाहन्छु। अरू साथीहरू के भन्छ, आरबिसिएल कस्तो छ भन्नुहुन्छ, आरबिसिएल राम्रो चाहिँ छ तर त्यो प्राइसमा त्यति संस्थागत सुशासन त्यति छैन, त्यो भएर मैले आरबिसिएलमा इन्भेस्ट गर्न चाहिँ रेकमेन्ड गर्दिनँ। स्टक चाहिँ राम्रो हो, फन्डामेन्टल स्ट्रङ छ, त्यो स्ट्रङ फन्डामेन्टल मात्रै हुँदैन, त्यसको म्यानेजमेन्ट राम्रो हुनु पऱ्यो होइन, रिपोर्टहरू टाइममा बुझाउनु पऱ्यो, धेरै कुरामा प्रब्लम छ, त्यो भएर मैले आरबिसिएल चाहिँ तपाईँहरूलाई रेकमेन्ड गर्दिनँ। आज कुन किन्दा ठिक हुन्छ भन्नुहुन्छ, मैले टेलिग्राममा तपाईँहरूलाई आजको लागि वाच लिस्ट भनेर राखेको छु, त्यो अब तपाईँहरूले रिसर्च गरेर त्यसमा किन्नुभयो भने राम्रै हुन्छ जस्तो लाग्छ मलाई है। सन्देश तामाङजीले अति बढिसकेको एनआइसिए अब टोपी लाउने पालो हो भन्नुहुन्छ, मैले एनआइसिएको टार्गेट भन्यो भने तपाईँहरूले पत्याउनु हुन्न, त्यही भएर नभनेको, अब मैले नकिने पनि नकिने तपाईँहरू छ भने बेच्दिनु, त्यस्तो प्रब्लम छैन, मसँग पनि धेरै होइन, अलिअलि मैले इन्भेस्ट गरेको छु, तपाईँहरूलाई जुन ठिक लाग्छ त्यो किन्न पाएँ, तर टेक्निकल एनालाइसिस अलिकति गर्ने साथीहरूले हेर्नु होला एनआइसिएको चार्ट, मैले तपाईँहरूलाई राम्रै होस् भनेर भन्न खोजे, मलाई तपाईँहरूले किने नकिने त केही फरक पर्दैन क्या, बुझ्नुभयो नि, त्यो स्टकमा जे हुन्छ त्यो हुन्छ नै हुन्छ होइन। जस्तै मैले तपाईँलाई त्यो बेला कुन कुन स्टकहरू भनेको थिएँ नि पहिला पहिला पनि, त्यो चाहिँ तपाईँहरूले अलिअलि किनेर मेरो स्टक बढ्ने भने होइन, मार्केटमा हामीभन्दा ठुल्ठुलो अपरेटर खतरा खतरा मान्छेहरू छन्,
त्यो स्टकको मुमेन्टम कसरी हुन्छ तपाईँ मेरो हातमा छैन, हामीले 100 मिले पनि त्यसलाई केही गर्न चान्स गाह्रै हुन्छ। तर कुनै स्टकमा राम्रो देखिन्छ भने त्यसको फाइदा तपाईँहरूलाई पनि होस् भन्ने हिसाबले मैले भन्ने हो। अब तपाईँहरूले के गर्नुहुन्छ तपाईँहरूको विचार हो। मैले गरेका बढ्यो हिजो अस्ति बाई गरेको स्टक आज बढ्यो नि त त्यो पनि खुसी लाग्छ होइन। तपाईँहरूले पनि हिजो अस्ति बाई गरेको स्टक आज बढ्यो भने खुसी लाग्छ नि त। ओभर भ्यालुड छ एनआइसिए भन्नुहुन्छ एकजनाले। एनआइसिएलाई ओभर भ्यालुड भन्न मिल्दैन, तपाईँको बुक भ्यालुको 3 गुणा बढी हो। अब इपिएसहरू हेर्नु, जस्तै तपाईँको कस्तो हुन्छ भने नि जुन स्टकको कमाइ राम्रो छैन त्यो जति अन्डर भ्यालुड भए पनि तपाईँको के नै हुनेवाला छ, के नै उखाड्नेवाला छ र जसले बिजनेस ग्रोथ गर्दैन एकदमै कमाइ नै छैन। अब अलि धेरै कमाउने अलि धेरै बोनस डिभिडेन्ड दिन सक्ने स्टकको मूल्य त अलि माथि हुन्छ होइन, जुनको बिजनेस ग्रोथहरू छ। अब त्यो भएपछि तपाईँले स्टकमा हेर्नु, भ्यालुएसनमा हेरेर किन्यो भने त ज्यादातर तपाईँको तेज रिटर्न दिने स्टक पर्दैन। तपाईँले बिजनेस ग्रोथहरू हेर्ने हो, फ्युचरको पोटेन्सियलहरू हेर्ने हो। जहिले पनि अब जस्तै भ्यालुएसन हेरेर किन्ने त होटेल टुरिज्म सेक्टर किन्नै सक्दैनन्, इन्सुरेन्स सेक्टर किन्नै सक्दैनन् होइन, ब्याङ्किङको एनबिएल किन्न सक्छन् भ्यालुएसन हेरेर, भ्यालुएसन हेरेर किन्ने सबैले एनबिएल मात्र किनेर बस्ने अन्डर भ्यालु छ भनेर हुन नि त। तपाईँको फ्युचर ग्रोथ पोटेन्सियल राम्रो भएको स्टकमा अलिकति मूल्य माथि पर्छ, तर तपाईँले फ्युचरको ग्रोथ हेरेर किन्यो, सबै भ्यालुएसन हेरेर किन्नु त सबले एनबिएल किनेर बस्नु पऱ्यो, एनबिएल र एनटिसी सबले। त्यही भएर भ्यालुएसन भन्दा पनि तपाईँले स्टकमा चाहिँ भ्यालुएसन मात्रै एउटा मेथड होइन, तपाईँको फ्युचरको ग्रोथ पोटेन्सियल होइन, त्यसले कमाउने क्यापसिटीहरू, डिभिडेन्ड बोनस क्यापसिटीहरू, मान्छेले सब हेरेर निर्णय गर्छन् नि। एउटा कुरो मात्रै हेरेर ओभर भ्यालु कहाँ भन्न सकियो र तपाईँले अब त्यसको हेर्न कमाइहरू, इपिएसहरू हेर्नु होइन, नेटवर्क्सहरू हेर्नु, राम्रो छ सबै। एकजनाले एनआइसिएको टार्गेट सोध्नुभयो, म एकचोटि भनिदिन्छु तपाईँहरूले नपत्याउनु पनि पाउनु भयो है। यो बुल मार्केटमा नि मैले हिजो निकालेको थिएँ है, यो बुल मार्केटमा एनआइसिए कति पुग्नुपर्ने हो भनेर भन्नुहुन्छ भने 2000+ पुग्नुपर्ने हो। तपाईँहरूलाई अब यो कसरी किन पुग्छ त्यत्रो त धेरै माथि भइहाल्यो, तपाईँहरूले जे पनि भन्न पाउनुभयो नपत्याउन पनि पाउनुभयो, तर आउने बुल मार्केटमा एनआइसिएको टार्गेट 2000+ हुनुपर्ने हो। ल अब यो चाहिँ पुग्छ भने होइन, पहिला निफ्रा पनि 900 भनेर पुगेन हेर्नु, फर्स्ट टार्गेट मात्रै हिट भएको थियो, त्यो भएर ढुक्क चाहिँ नहुनु होला। तर मलाई चाहिँ कन्फिडेन्स छ आउने बुलमा यो 2000 माथि जान्छ एनआइसिए भनेर। अब त्यो हिसाबमा तपाईँहरूले फेरि पत्याउनुपर्छ, यही बाई गर्नुपर्छ भन्न खोजे होइन, तपाईँहरूले सेल गर्न पाउनुभयो नपत्याउन पाउनुभयो। मैले चाहिँ त्यो छ मसँग, त्यस्तो मैले धेरै लगानी गरी गरेको छैन, मैले ठिकठाक ठिक्क लगानी गरेँ एनआइसिएमा, त्यस्तो धेरै लगानी गरेर आफ्नो धेरै स्टक प्रचार गर्न पनि खोजे होइन, मैले टेक्निकल एनालाइज गरेँ हो, त्यो टार्गेटहरू पुग्ने सम्भावना हुन्छ। अरू एनएमबी लघुवित्तको के होला बाई गर्दा भन्नुहुन्छ। एनएमबी लघुवित्त रे एनएमबिएमएफ हो, लघुवित्तहरूको अलि राष्ट्र ब्याङ्कले अलि कडाई गरे के, लघुवित्तहरूले नाफा कमाओस् भनेर राष्ट्र ब्याङ्क नै चाहँदैन, लघुवित्त त तिमीलाई त समाजसेवा खोल्न पो बनेको भन्छ राष्ट्र ब्याङ्कले, त्यो भएर अलि लघुवित्तमा प्रब्लम हो होइन। लघुवित्त तिमीहरू नाफा कमाउन खोलेर तिमीलाई त समाजसेवा खोल्न, गरिबलाई ऋण दिन खोलेको तिमीहरू धेरै पैसा नकमा भन्ने राष्ट्र ब्याङ्कको रवैया छ, त्यसले गर्दा हो। अहिले यो एनएमबिएमएफको त्यति राम्रो प्याटर्नहरू छैन, तपाईँको यो ट्रेन लाइन माथिदेखिको तान्नु, तपाईँको बुलिसको टपदेखिको 2021 त्यो ट्रेन लाइन ब्रेक नगरिकन यसमा केही पनि भन्न सक्ने स्थिति छैन। अरू साथीहरूले के भन्नुहुन्छ, सिबिबिएल भन्नुहुन्छ, सिबिबिएल राम्रो छ लघुवित्तमा, सिबिबिएल एकदमै राम्रो छ, तपाईँहरूले सिबिबिएलमा चाहिँ इन्भेस्ट गर्दा हुन्छ। यसको ट्रेन लाइनहरू ब्रेक गरिसकेको छ, यसले लगभग पोजिटिभ सेन्टिमेन्टहरू देखाउन खोजिसकेको छ होइन, सिबिबिएलमा हेर्दा हुन्छ यसको, अब सबै राम्रो छ यसको चाहिँ, अब केही अब 4-5 लघुवित्तहरू ठिक छ, एउटा सिबिबिएल, एसकेबिबिएल होइन, एनयुबिएल। तपाईँको युट्युबमा स्क्रिन फ्रिज छ त गुरु भन्नुहुन्छ, युट्युबमा म रिफ्रेस गरिदिन्छु, पख अलिकति घटेको बेला बाई गर्ने अपर्च्युनिटी हो, मैले तपाईँहरूलाई त्यही भन्छु होइन जहिले पनि, तर मलाई चाहिँ बुल जान्छ भनेर एक्सट्रिम एकदमै विश्वास छ होइन, त्यो भएर जहिले पनि अस्ति नै घटेको बेला पनि अहिले पनि घटेको बेला भनेको। मैले अघि पनि भने नि दसैँभन्दा अगाडि असोज 15-20 चाहिँ 2500 पुग्छ भन्ने चाहिँ मलाई विश्वास छ अहिले पनि, यदि त्यस्तो पुग्दैन जस्तो नहुने जस्तो लाग्यो भने म तपाईँहरूलाई भनौँला होइन।
इबिएल चाहिँ कति पुग्ला त गुरु भन्नुहुन्छ एकजनाले इबिएल को टार्गेट सोध्नु भएको छ इबिएल को इबिएल कति पुग्ला हेरौँ इबिएल को तपाईले अहिले सर्ट टर्म टार्गेट राख्नुहुन्छ भने एउटा तपाईले 730 तिर हेर्न सक्नुभयो त्यो भन्दा माथिको दोस्रो टार्गेट हेर्नेको तपाईलाई 980 तिर सम्म अथवा 1000 भनेको त्यो चाहिँ एडजस्टेड चार्टमा 2016 को आयो त्यो भन्दा माथि पनि जाने सम्भावना छ अब पहिलो टार्गेट त तपाईको जति हेर्नु 720-30 तिर है त्यसपछि दोस्रो टार्गेट 980 देखि 1000 को रेंजमा अब बुल मार्केट हुँदै गयो भने त्यो भन्दा माथिको टार्गेटहरु पनि पुग्ने सम्भावना हुन्छ हिजो घोराई बाई गरेको के हुन्छ गुरु भन्नुहुन्छ राम्रै हुने सम्भावना छ घोराई नवराज जीले हामीलाई रोज पठाउनु भएको छ धन्यवाद नवराज जी अनि लाइभ हेर्ने साथीहरुलाई भिडियोमा लाइक र कमेन्ट गर्दिनु होला अघि एकचोटी धेरै लाइक र कमेन्ट आथ्यो त्यो बेला मार्केट बढ्या थियो तपाईहरुले लाइक र कमेन्ट घटाउनु भयो मार्केट पनि तल लाग्यो नि त एकचोटी लाइक र कमेन्ट सबैलाई गर्दिनको लागि अनुरोध गर्न चाहन्छु नवराज सरले केडीएल को अवस्था के छ मेरो 990 को बाई भन्नुहुन्छ नवराज जी तपाईको यो केडीएल चाहिँ 1000 माथि पुगेपछि एकचोटी बेचेर अर्कोमा शिफ्ट हुनु होला यो एकदमै राम्रो खाले हैन ठीकठाकै छ नि चाहिँ तपाईले यो यति 990 मा किनेर यो भन्दा राम्रो त अरु होटलहरु त सस्तैमै आइराछ यो भन्दा राम्रो होटल पनि अब बढ्न चाहिँ बढ्छ बुल मार्केटले नबढ्नी भन्ने हैन तर तपाईले एकचोटी 1000 माथि गएपछि एकचोटी यसमा प्रॉफिट बुक गरेर अर्कोतिर 1000 माथि हैन 1100 सम्म कुनै 1100 माथि सम्म कुर्दा भयो त्यसपछि अर्कोतिर शिफ्ट गर्नु होला यस्तो अलरेडी हाई प्राइस मा छ र यसको फाइनान्शियल त्यति राम्रो छैन भने यसबाट ठूलो गेनहरु चाहिँ एचिभ हुन सक्दैन तपाईले ठूलो गेन एचिभ हुन चाहिँ अलिकति ग्रोथ प्याटर्न भएको डिस्ट्रिब्युटेड डिविडेन्डहरु पनि भएको त्यस्तोमा हेर्नु पर्छ नरेश जीले चाहिँ हामीलाई रोज पठाउनु भएको छ धन्यवाद नरेश जी आज सुन्ने मात्र लाइक कमेन्ट शेयर गर्न नपाउने भए गाडी चलाउँदै छु भन्नुहुन्छ पवन जी ल पवन जी सुनेर बस्नु होला तपाईको पोर्टफोलियो आज बढेर जाओस् भन्ने शुभकामना तपाईको सुन्दै गर्दा पनि संगीता जीले एसएचएल भन्नुहुन्छ एसएचएल मा पनि तपाईहरुको अप्चुन छ अब रिपोर्टहरु राम्रै आछ चार्ट पनि राम्रै प्याटर्नहरु देखाइराको छ हैन तपाईको यसले आजको यो ट्रेन्ड लाइन ब्रेक गरे भने तपाईले अर्को टार्गेट भनेको 560 देखि 580 सम्मको हेर्न सक्नुहुन्छ अब यो ट्रेन्ड लाइन ब्रेक गर्ने प्वाइन्टमा नजिकै छ तपाईहरुले ट्रेन्ड लाइन भनेको कहाँ भने 26 जुन 2023 र 14 अगस्त 2023 को हाईमा हेर्नु होला त्यो ट्रेन्ड लाइन तान्नु त्यो ट्रेन्ड लाइन ब्रेक गरेर गयो भने यसमा तेज मोमेन्टमहरु आउँछ एसएचएल मा यो ट्रेडिङ सेटअप एकदम राम्रो बनेको छ अहिले नयाँ लिनेहरुकै लागि स्टप लस 440 टार्गेट चाहिँ त्यही हो 560 देखि 80 सम्मको रेन्जमा टार्गेटहरु एचिभ हुन सक्छ सर्ट टर्म टार्गेट एडीबीएल हेर्नु न काका भन्नुहुन्छ बसन्त सिंह जीले एडीबीएल राम्रो छ तपाईहरुले इन्भेस्ट गर्न खोज्नुहुन्छ भने राम्रै हुने सम्भावना छ है एडीबीएल मा बीस करोड़ को कारोबार भयो छ आजको सुरुको कारोबार र हिजोको सुरुको कारोबारमा एकचोटी तुलना गरौँ के कति बढ्यो घट्यो के छ कारोबारको स्थिति हेरौँ है त हिजोको सुरुवाती पॉइंट भन्दा हिजोको सुरुको 15 मिनेटमा 29 मिलियन थियो हैन ए आजको सुरुको 15 मिनेटमा हिजोको सुरुको 15 मिनेटमा 21 मिलियन थियो भनेपछि सुरुको 15 मिनेट त्यसपछिको तीनटा क्यान्डलमा त हिजोको भन्दा त अहिले सम्मको त राम्रै छ हिजोको भन्दा राम्रै कारोबार छ क्यामेरा राम्रो हुन्छ मैले मोबाइलबाट लाइभ गरिरहेको छु क्यामेराबाट हैन ठिकै छ मोबाइल पनि राम्रै छ राम्रै मोबाइल हो ब्रान्डेड वाला के नेपालमा त सबले अहिले ब्रान्डेडै मोबाइल चलाउँछन् हैन मैले पनि एउटा म चलाउन चाहिँ जेन अर्कै चलाउँछु यो लाइभ गर्नको लागि चाहिँ भिन्दै मोबाइल किनेको छु इबीएल के गर्ने होला भन्नुहुन्छ इबीएल बाई गर्ने होल्ड गर्ने पछि नाफा भएपछि बेच्ने स्टक किनेर के गरिन्छ र हैन अहिले राम्रो प्राइसमा बाई गरेर होल्ड गर्ने पछि राम्रो नाफा हुन्छ त्यो बेला बेच्ने त्यति गाह्रो त कहाँ छ र डिसिजन गर्नलाई तपाईहरुले सही टाइममा हेर्नु होला आफूले पनि एनालाइज गर्नु होला जीबीआईएमई के गर्ने भन्नुहुन्छ जीबीआईएमई पनि त्यही हो इबीएलको जस्तै बाई गर्ने होल्ड गर्ने पछि बढेर राम्रो नाफा हुन्छ त्यसपछि बेच्ने अप्परको सोध्नु भएको छ अप्परको चाहिँ म त्यति राम्रो पोटेन्सियल देख्दिनँ यो अक्सनमा त 100-110 तिर पाइन्छ होला नि पाइँदैन मान्छेको राइट सेयर भर्नुपर्ने मान्छेको उनै छैन मेरो सेयर एकाउन्टै छैन उनै छैन मान्छेलाई आफ्नो सेयर छ भने थाहा नै छैन जमाना जमानामा आइपिओ भएर बसेछन्
900 1000 जाँदा पनि बेच्नन् अब त्यहाँले अहिले पनि बेच्ने हेर्नु ल यसको जुन राइट पछिको अक्सन आउँछ नि त्यो पनि यति धेरै अक्सन मान्छेले भर्दैनन् कि कोहीले पैसा नभएर भर्दैनन् कोहीले भर्नुपर्छ भने थाहै नभएर भर्दैनन् त्यसले गर्दा यसको चाहिँ अलिकति पछि सस्तोमा पाउने अवसर हुनसक्छ अहिले किन सेकेन्डरी मार्केटमा मगाल्ने के छ हो हाइड्रो मन नपर्ने मलाई हाइड्रो मन नपर्ने होइन क्या हाइड्रो मलाई मनपर्छ हाइड्रो मन नपरेर किन मन नपर्नु तर हाइड्रोमा जुन जुन कम्पनी घाटामा गएको छन् जुन जुन कम्पनीले लगानीकर्ताको पैसा डुबाएको छन् त्यो चाहिँ मन पर्दैन मान्छेलाई 5 वर्षमा बोनस डिभिडेन्ड दिन्छु भनेर किनेको कम्पनी होइन न अहिले के दिन्छ अझै राइट सेयर मागिरहेको छन् होइन राम्रो खाले पनि छन् हाइड्रोमा अब हाइड्रो त अब नेपालको इनर्जीको सोर्स त हाइड्रो नै हो होइन हामीले विदेशमा डलर डिजेल पेट्रोलमा फाल्नु हुँदा त हाइड्रो नेपालको लागि जरुरी छ र त्यही भएर यो हाइड्रोमा राइटहरू ल्याएको पनि हाइड्रोको आइपिओ आएको पनि मैले विरोध गर्दिनँ तपाईँहरूले सुन्नुहुन्छ नि अरू मान्छेले हाइड्रोको आइपिओ आयो हाइड्रोको राइट धेरै आयो भनेर मान्छेले विरोध गरिरहेको छ नि सोसियल मिडियामा मैले गर्दिनँ किनभने तिनीहरूले राइट दियो तिनीहरूले आइपिओ ल्यायो भने नेपालमा हाइड्रो भन्छ हाइड्रो त नेपाललाई चाहिएको छ होइन इनर्जी त अझै पनि हामीले भारतबाट जति निर्यात गर्छौँ त्यो भनेर आयातै गरिरहेछौँ गएको सालसम्म पनि त्यो भएपछि म हाइड्रोको विरोधी होइन तर लगानीकर्ता डुबाउने हाइड्रो जुन सेयरहरूलाई बोनस डिभिडेन्ड दिन्छु भन्ने होइन अनावश्यक खर्च गर्ने त्यसको चाहिँ कुरा गर्नुपर्छ हामीले म हाइड्रोको सपोर्टर म हाइड्रोले राइट ल्याउनुपर्छ बोनस ल्याउनु के अरे आइपिओ ल्याउनुपर्छ भन्ने मान्छे त्यो आइपिओ राइट ल्यायो भने हाइड्रोले धेरै लगानी गर्छ अर्को हाइड्रो बनाउँछ होइन अनि नेपालमा बत्ती धेरै उत्पादन हुन्छ राइट बोनस उठाएन भने त कहाँबाट पैसा उठ्छ र हाइड्रोको राइट आइपिओ उठाएन भने त कोही कोहीले इभीएल त सेल गर्ने ठाउँतिर पो छ भने सेल गर्ने ठाउँ कता हो बानेश्वर हो कि सेल गर्ने भन्नाले हेर्नु इभीएलको अब फाइनेन्सियल राम्रो छ अब मार्केट अब यत्रो करेक्सनमा पनि खासै त्यस्तो घटना मानेन अब पछि मार्केट बढेर जाँदा त इभीएल बढेर गइहाल्छ अब तपाईँले आफ्नो रणनीति युज गर्न सक्नुहुन्छ तपाईँलाई सेल गर्ने ठाउँमा हुनुहुन्छ भने तपाईँ सेल गरिदिनु होला बाई गर्ने ठाउँमा हुने साथीहरूले बाई गर्नुहुन्छ म चाहिँ यतातिर छु बाई गर्ने ठाउँतिर इभीएलको सिआइटीको बोनस कहिले आउँछ भन्नुहुन्छ बालेन शाहको समर्थकजीले म पनि बालेन शाहको समर्थक हो चाँडै आउला जस्तो लाग्छ है सिआइटीको अब त्यो बोनस नर्मली 2-3 महिनामा आउनुपर्ने हो मेरो पनि आउनु बाँकी छ सिआइटीको आउँछ होला आयो भने म तपाईँहरूलाई जानकारी गराइदिन्छु न्युजहरू हेर्दै गर्नु होला अब आउनुभन्दा अगाडि यो दिन आउँछ भनेर चाहिँ तपाईँ हामीलाई भन्दैन क्या कम्पनीले आएपछि मात्र न्युज दिन्छ होइन सेयर खातामा लिस्टेड भयो भनेर र आएपछि मात्र थाहा हुन्छ त्यो चाहिँ तर आउनुपर्ने टाइम चाहिँ भयो सर करेक्सन कतिसम्म होला भन्नुहुन्छ अब मलाई चाहिँ लाग्छ मार्केटको करेक्सन सिद्धिसक्यो अब मार्केट बढेर जाने टाइम भयो जस्तो लाग्छ है जुन 2200 आएको करेक्सन थियो त्यो चाहिँ 1990 आएर सिद्धियो 2240 आएको करेक्सन चाहिँ 1990 आएर सिद्धियो अब मार्केट बढेर जाने टाइम भयो जस्तो लाग्छ मेरो एनालाइसिस मेरो ओपिनियन तपाईँहरूको फरक हुन पनि पाए एउटै हुनुपर्छ भन्ने छैन म यहाँ मेरो अर्डरहरू हेर्दैछु मैले अर्डरहरू हेर्नु लागेको यहाँनिर पढ्नु 3 स्टकबाट हालेको छ 2 चाहिँ बाई भयो एउटा चाहिँ बाई भएको छैन कि एकछिन कुरो के भने खै घट्नु मान्दैन आज मार्केट घट्छ जस्तो लाग्दैन त्यही पनि हेरौँ अहिले एकछिन पढाउँला अघि 2-3 पढाएर बाई गरिसकेको छु कुथेली बुकुरी किन बढ्दैछ गुरु भन्नुहुन्छ त्यो चाहिँ एकदमै थोरै लिस्टेड सेयर छ अब थोरै लिस्टेड सेयर भयो भने नेपालको स्टक मार्केटमा त्यो कम्पनीहरू बढाइहाल्छन् तपाईँहरूलाई थाहा छ जुन कम्पनीको लिस्टेड सेयर थोरै छ त्यो त नेपालको स्टक मार्केटमा बढाइहाल्छन् त्यो मात्र काफी छ क्या राम्रो हुनै पर्दैन एकदमै थोरै लिस्टेड सेयर छ भने त्यो बढाउनलाई आइपिओ आएको बेला बढाउनलाई सजिलै छ आजको मार्केट हेर्नुहुन्छ भने तपाईँको होटेल टुरिज्म अलिकति बढेछ इन्भेस्टमेन्ट अलिकति बढेछ अनि म्यानुफ्याक्चर अलिकति बढेछ म्युचुअल फन्ड बढेछ नन लाइफ बढेछ ट्रेडिङ बढेछ बाँकी सेक्टरहरू घटेको छ गुरु मलाई चेलान बनाउनु न भन्नुभएको छ अजयजीले अजयजी जय शम्भु तपाईँलाई हाम्रो लाइभमा स्वागत छ अनि यदि तपाईँहरू हाम्रो टेक्निकलको क्लास फिजिकल क्लास लिन चाहनुहुन्छ भने हाम्रो 3 सेप्टेम्बर बेलुका 5:30 बजेदेखि हुँदैछ है अब अर्को हप्ताको
अर्को हप्ता भन्दा नेक्स्ट हप्ता 3 सेप्टेम्बर बेलुका 5:30 बजेदेखि हाम्रो टेक्निकलको फिजिकल क्लास हुँदैछ शङ्खमूलमा। अनलाइन क्लास चाहिँ हाम्रो 10 सेप्टेम्बरदेखि हुन्छ, 10 सेप्टेम्बर बेलुका 8 बजेदेखि अनलाइन क्लास हुन्छ। यदि तपाईँहरू टेक्निकलको फिजिकल र अनलाइन क्लास, टेक्निकल फन्डामेन्टलको पनि हुन्छ, फिजिकल र अनलाइन क्लास लिन इच्छुक हुनुहुन्छ भने मेरो फेसबुक पेज अथवा वाट्सएपमा म्यासेज गर्नुहोला। जोगी दाई कुमारी ब्याङ्कको के भन्नु भन्नुहुन्छ भन्नु न भन्नुहुन्छ, कुमारी ब्याङ्क आउने बुल मार्केटमा बढेर जाने सम्भावना छ, तपाईँले त्यसमा इन्भेस्ट गर्नुभयो भने राम्रै हुन्छ होला। आउने बुल मार्केटमा बढेर जान्छ, 400 भन्दा माथि त केबिएल पनि जानुपर्ने हो। जिबिआइएमई किन रोकिएको आज भन्नुहुन्छ, जिबिआइएमई कस्तो रोकियो र, अघि त चलिरहेको थियो त, अघिसम्म चलिरहेको थियो जिबिआइएमई, चलिरहेछ चलिरहेछ, अब आज अहिले एक्समा बढ्छ हेर्नु जिबिआइएमई चलिरहेछ। तपाईँले हिजोको प्राइस 210 रहेछ, 210 188 किताको सेलर छ नि, तपाईँले त्यो 188 किताब बाई गरिदिनु त, 200 जिबिआइएमई बढीको किन रोकिन्छ र, होइन 188 हिजोको क्लोजिङ प्राइस 210 रहेछ, अहिले 210 188 किताको सेलर छ नि एकजना मात्र, त्यो 188 किताको सेलर तपाईँहरू बाई गरिदिनु कोही कोहीले जिबिआइएमई बढी त बढाउन गाह्रै छैन क्या स्टक, 200 किताब बाई गऱ्यो भने सेयरको मूल्य बढेर जान्छ। अहिले अब त्यस्तो धेरै सेलर हाई भएको टाइम छैन, जिबिआइएमई जस्तो ठुलो सेयर 200 किताब बाई गर्दा अहिलेको अहिले बढ्छ। सुरजजीले आज नेप्से पक्का पोजिटिभ हुन्छ, ब्याङ्क इन्सुरेन्स हाइड्रो र होटेलले पुस गर्छ भन्नुहुन्छ, तपाईँले भनेको सबै सेक्टरहरूबाट, त्योभन्दा बाहेक अरू सेक्टर पनि बढोस्, हाम्रो अरू सेक्टरमा चाहिँ के दुश्मनी छ र, सबै सेक्टर बढोस्, सबै लगानीकर्ताको पोर्टफोलियो बढोस्, बढेर नै हामीलाई नाफा हुने हो, घटेर कसलाई नाफा छ र, जसले बेचेर बसेको छ, जसले सेयरमा लगानी गर्दैन त्यो मात्र घटाउन चाहन्छ। काठमाडौँमा लाइन गयो होइन, अनि हाम्रो लाइनमा भ्युअरहरू घट्नुभयो नि, मेरो चाहिँ अब ब्याकअप छ र लाइन अब चलिरहेछ होइन, तर काठमाडौँमा लाइन गएपछि हाम्रो धेरै जस्तो भ्युअरहरू काठमाडौँमा हुन्छ, अघि 800 जति हुन्थ्यो टिकटकमा भ्युअर, अहिले आधी जति हुनुभयो, किन भन्दा लाइन गएपछि उहाँहरूको डिभाइस चलेन होला, ल्यापटपमा हेर्नेहरूले केहरूमा, वाइफाई भनेको वाइफाई जान्छ सबैको वाइफाईमा, अनि मैले चाहिँ एउटा ब्याट्री राखेको छु, पहिले किनेको 16 घन्टा लोड सेडिङ हुने बेला ब्याट्री किनेको थिएँ, अहिलेसम्म चलिरहेछ, हाम्रो त्यो भएर लाइन गएको कारणले हाम्रो भ्युअरको सङ्ख्यामा कमी आयो। अब तपाईँहरूले एकचोटि लाइक र सेयर गरेर हाम्रो भ्युअरको सङ्ख्या बढाउन मद्दत गर्नुपर्ने भयो, तपाईँहरू धेरैजनाले लाइक र सेयर गरे भने हाम्रो भिडियो धेरैजनासम्म पुग्छ के, त्यो भएर भनेको हो नि, अनि मैले तपाईँहरूको स्टकको पनि एनालाइसिस गरिदिन्छु। ए आजको त टाइम सिद्धिन लागेछ नि त, आज 12 बजे छ होइन, अब तपाईँहरूको केही महत्त्वपूर्ण एक दुईजनाको हुन्छ, सर्ट ट्रेडिङको लागि कुन भन्नुहुन्छ, मैले बिहान हाम्रो टेलिग्राममा म्यासेज हालेको छु हेर्नु होला वाच लिस्ट भनेर, तिनीहरूमा सर्ट टाइममा पनि बढेर जाने सम्भावनाहरू हुनसक्छ। अरू साथीहरूले के भन्नुहुन्छ यतातिर पनि कमेन्टहरू, गुरु हजुरको आश्रम बनाउने कुरा कहाँ पुग्यो, आश्रम पोखरामा होइन, हामी पोखरामा त बनाउँदैनौँ, पोखरामा त जग्गा महँगो हुन्छ, हामी सस्तो जग्गा पाइने ठाउँतिर बनाउँछौँ आश्रम, त गाउँतिर हुन्छ नि अलिक सस्तो जग्गा पाइने ठाउँतिर, अलिक बिकट ठाउँतिर बनायो भने हामीलाई पोखरा काठमाडौँ सिटी किन चाहियो र, त्यो चाहिँ फ्युचरमा बनाउने हो क्या, अलि 10-15 वर्षपछि, अलि पहिला धेरै पैसा कमाउँ, 5-7 करोड जतिको आश्रम बनाउने, 5-7 करोड कमाउने अनि आश्रम बनाउने हो, त्यहाँ चाहिँ सबैलाई फ्रीमा बस्ने सर्भिस दिने हो, खाने बस्ने सर्भिस फ्रीमा दिने हो, अनि एउटा मन्दिर बनाउने हो, अनि त्यहाँ मस्त भजन गरेर बस्ने हो, फ्युचरमा आश्रम बनाउने हो नि त, फ्युचरमा जहिले पनि रेन्टमा सिटीमा बस्नु ठिक हुँदैन नि त, एउटा गाउँतिर जङ्गलको छेउतिर गएर बनाउनुपर्छ। गुरु SKBBL बाई गर्दा कस्तो होला भन्नुहुन्छ विवस तिमल सिन्हाजीले, विवशी SKBBL बाई गर्दा राम्रो हुने सम्भावना छ है, SKBBL आगामी दिनहरूमा बढेर जान सक्छ, तपाईँहरूले SKBBL बाई गर्न सक्नुहुन्छ। ल अब आजको लाइभको टाइम सिद्धियो, लाइन पनि आयो होइन, तपाईँहरू सबैलाई जो जसले लाइभ हेरिदिनु भयो धन्यवाद भन्न चाहन्छु।